हेलो साथीहरु नमस्कार हजुरहरुको माझ फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु RPLAND युट्युब च्यानलमा हजुरहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हजुरहरुलाई म टिकटकमा लाइभ नबसिकन कसरी भिडियो अपलोड गरेर पैसा कमाउन सकिन्छ, इन्कम गर्न सकिन्छ भन्ने विषयमा एउटा भिडियो लिएर आएको छु। एकदम महत्त्वपूर्ण भिडियो छ, हजुरहरुले नछुटाइकन अन्तिमसम्म हेरेर मैले सिकाएको सेटिङ गरेर हजुरहरुले पनि टिकटकमा भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुनेछ। आशा छ हजुरहरुलाई यो भिडियो मन पर्ने छ। हजुरहरुलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला र साथै हजुरहरु पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र नजिकमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। ढिला नगरी भिडियो सुरु गरौँ। यो सेटिङको लागि हजुरहरुलाई मैले मेरो टिकटक प्रोफाइलमा लिइसकेको छु। आफ्नो टिकटकलाई ओपन गर्नुस् हैन। यसको लागि केही सेटिङहरु अन गर्नुपर्ने छ, अनि तर त्यहाँ केही टिकटकले मागेको कुराहरु चाहिँ पूरा गर्नुपर्ने छ यो फिचर लिनको लागि। त्यसपछि तपाईहरुले पनि आफ्नो भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुनेछ। ओके र साथीहरु आफ्नो टिकटकको प्रोफाइल अन गर्नुस्। माथि देख्नुहुन्छ तीनटा धर्छ, त्यहाँ क्लिक गरेपछि त्यहाँ देख्नुहुन्छ क्रिएटर टुल्स भन्ने फिचर देख्न सक्नुहुन्छ हैन। हो त क्रिएटर टुल्स भन्नेमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ त्यहाँ गिफ्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। गिफ्ट भन्ने अप्सनमा प्रेस गर्नु होला। प्रेस गरिसकेपछि तपाईले यो गिफ्ट भन्ने अप्सनलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यो हो यही हो हजुरहरुलाई एकदम महत्त्वपूर्ण, हजुरहरुले पूरा गर्नुपर्ने टिकटकको क्राइटेरियाहरु हो। यो क्राइटेरियाहरु तपाईले यो 5 वटा क्राइटेरियाहरु तपाईले पूरा गर्नुभयो भने तपाईले पनि टिकटकबाट भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुनेछ। ओके हजुरहरुसँग एटलिस्ट 1 लाख फलोअर्स हुनुपर्छ यसको लागि, र भिडियो एकदम नर्मल टिकटकको गाइडलाइनसँग फलो गरेर बनाएको भिडियो हुनुपर्छ। कुनै पनि जाति द्वन्द हिंसा यस्तो खालको भिडियोहरु चाहिँ क्रिमिनल टाइपको यस्तो खालको भिडियोहरु चाहिँ बनाउनु भएन। नर्मल अब एकदम सोशलमा मिडियामा कसैलाई असर नपर्ने भिडियोहरु अपलोड गर्नुपर्ने छ। र तपाईको अर्को रहेको छ तपाईको टिकटक अकाउन्ट चाहिँ एटलिस्ट 30 दिनको लागि 30 दिन भन्दा माथि चाहिँ एक्टिभ भएको हुनुपर्छ। अनि अर्को छ एज रिक्वायरमेन्ट। एज त अब 18 वर्ष भन्दा माथिकोले सबैले लिन मिल्छ यो फिचर है। अनि तपाईहरुले यति गर्नुभयो भने हजुरहरुले पनि आफ्नो टिकटकमा भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुनेछ। त्यसैले अब तपाईहरुलाई लागिरहेको छ यो सबै त गर्न सकिन्छ, यो 1 लाख फलोअर्स चाहिँ कहाँबाट बनाउनु वायात यस्तो फिलिङ आइरहेको छ भने चिन्ता लिनु पर्दैन, किनकि एकै दिनमा 2-4 हजार फलोअर्स कसरी बनाउन सकिन्छ भन्ने तरिकाको भिडियो मैले बनाएर हालिसकेको छु। एकदम सरल र सजिलो तरिकाले बताएको छु। हजुरहरुले त्यो भिडियोलाई हेर्नु होला, मेरो च्यानलमा छ, हजुरहरु त्यहाँ भिजिट गरेर भिडियो हेर्नु होला अनि फलोअर्स बढाउनु होला। 1-2 महिना तपाईहरुले मैले सिकाएको तरिकाहरु अपनाउनु भयो भने अवश्य पनि 1 लाख फलोअर्स हुनेछ। त्यसैले ढिला नगर्नु होला। अब केही पाउन अलिअलि समय पनि दिनै पर्छ हैन। त्यसैले मेरो टिकटकको फलोअर्स कसरी बढाउने भन्ने तरिकाको भिडियो छ। एकदम सजिलो तरिकाले मेरो त्यो भिडियोलाई हेरेर त्यही अनुसार फलोअर्स बढाउनु होला। 1-2 महिनामा तपाईले त्यो तरिका अपनाउनु भयो भने पनि हजुरहरुले मनग्गे फलोअर्स पाउनुहुनेछ र यो फिचर लिन सक्नुहुन्छ। र हजुरहरुले पनि भिडियो अपलोड गरेरै पैसा कमाउन सक्नुहुनेछ। अनि तपाईहरुलाई अर्को जिज्ञासा लागिरा होला, भिडियो अपलोड गरेर पनि पैसा कमाउन सकिन्छ र भन्ने कुरा हो। तपाईहरुलाई त्यसको प्रुफ चाहिएको छ भने त्यो भिडियो अपलोड गरेर पनि पैसा कसरी कमाउन सकिन्छ वायद यस्तो लागिरहेछ भने म हजुरहरुलाई त्यसको लागि पनि भिडियो बनाएर हाल्दिने छु। यो वायद कुरो हैन। त्यसैले अहिले मैले भनेको सेटिङहरु अन गरेर अब यो पूरा गर्नु होला। र यो गरिसकेपछि हजुरहरुलाई पैसा कसरी आउँछ, कसरी निकाल्ने, त्यो भिडियो अपलोड गरेर पैसा कहाँबाट आउँछ, कसरी आउँछ यो पनि जान्न मन छ भने यो भिडियो एकदम लामो नगरौँ, अर्को भिडियो बनाउने छु। हजुरहरुलाई चाहियो भने मलाई कमेन्ट गर्नु होला। र
यति भन्दै अब आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरू। हजुरहरूलाई यो भिडियो आशा छ एकदम राम्रो लाग्यो, तपाईँहरूलाई युजफुल छ भन्ने आशा गर्दछु। र फेरि आगामी दिनमा यस्तै नयाँ भिडियोहरू लिएर आउने वाचाको साथ म अहिले आरपील्यान्ड युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनु होला, स्वस्थ रहनु होला। हस्त, धन्यवाद।